है। ओके, त्यसमा एउटा भोल्युम स्ट्रेन्थ भनेर सोधेर त्यो तिमीहरूलाई सोध्दैन होइन? त्यो हाइड्रोजन पेरोक्साइड जुन छ नि च्याप्टर, त्यसमा सर हुन्छ कि त्यो इनअर्ग्यानिकमा हुन्छ, जुन विद्यार्थीहरूले त्यहाँ सोधिरहेछ कि मोलरिटी भोल्युमेट्रिक भोल्युम स्ट्रेन्थको चाहिँ रिलेसन लेखिदिनु भन्छ होइन? त्यो H2O2 को लागि हजुर मात्रै हुन्छ, हाइड्रोजन पेरोक्साइडको लागि। हजुर त्यो तिम्रो हाम्रो अब इन्जिनियरिङमा पनि सोध्दैन, हाम्रो चाहिँ यो लेभलमा पनि सोध्दैन। त्यहाँ चाहिँ इन्ट्रान्समा टिचरहरूले पढाइदिन्छ। त्यो भनेको के हो भन्दाखेरि 5.6 इन्टु मोलरिटी गर्दाखेरि भोल्युम स्ट्रेन्थ आउँछ, बुझ्यो नि? सो भोल्युम स्ट्रेन्थ बाई 5.6 गरेपछि मोलरिटी चाहिँ आउँछ। कुरा बुझ्यो नि? यस सर बुझ्यो। सम्झिरहेको? त्यो 5.6 इन्टु मोलरिटी भनेको भोल्युम स्ट्रेन्थ हो। हस् एकदम सिम्पल छ त्यसको। अनि नर्मलिटीको टर्ममा गयो भने त्यही 5.6 इन्टु 2 इन्टु त्यो नर्मलिटी गऱ्यो भने भोल्युम स्ट्रेन्थ आउँछ कि। हस् त्यो सजिलो कुरा छ। अब त्यो हाइड्रोजन पेरोक्साइड च्याप्टरमा मात्रै हुन्छ, अरू च्याप्टरमा हुँदैन है। अनि त्यो पनि इन्ट्रान्समा पहिले चाहिँ सुरुमा पढायो, इन्डियाको टिचर आएर पढाइदियो, अनि त्यहाँ इन्ट्रान्सको बुकरमा छाप दिएछ, तर नेपालमा सोधेको अहिलेसम्म छैन, कहिले पनि सोधेको छैन। ओके सर ल अब इक्जाम हिजोको राम्रै गराला तिमीहरूले सबैले होइन? कसैको अरूको केही प्रब्लम छ भने त इक्जाममा, हिजोको इक्जाममा केही प्रब्लम थियो? हिजोको इक्जाममा अरू कसैलाई केही प्रब्लम भयो त? नो सर। ल ल, त्यसो भए क्वेसनहरू ठिकै थियो है, सजिलो सजिलो थियो। सक्दो सजिलो बनाउन खोजेको थिएँ तिमीहरूलाई। सताइसजना अझै यता छ, उता जोइन गर्दा हुन्थ्यो। ल यसमा चाहिँ हामी 15 जना छौँ। 15 जना म गरेर 15 जना छ। 2 जनाले लेखेको छ नो सर टाइमको प्रब्लम थियो। सर टाइमको प्रब्लम के थियो र हिजो? टाइम त थियो नि होइन मजाले? 11 बजेसम्म गर्नु थियो सबै। ओके, अब हामी चाहिँ त्यसो भए अझ टाइप्स अफ टाइटेसन गर्ने भनेको थिएँ। टाइप्स अफ टाइटेसनमा तिम्रो अब एसिड बेस टाइटेसन हुन्छ, जसलाई हामीले एसिड मेट्री अल्कलाइमेट्री पनि भन्छ। अनि त्यसपछि अर्को थियो के थापा छ उता, रेहाल थापा के छ है उता बनाउँदै। ओके, अब टाइप्स अफ टाइटेसनमा हामीले जुन छ एसिड बेस टाइटेसन छ, त्यसको अर्को नाम एसिड मेट्री अल्कलाइमेट्री पनि छ। अनि त्यो चाहिँ एसिड मेट्री अल्कलाइमेट्री केलाई भने त्यो मैले आज त्यस्तो सानो सानो कुराहरू पढाउन खोजेको थिएँ। अनि त्यही चाहिँ आज त्यही कुराहरू चाहिँ गर्छौँ है। रिडक्स टाइटेसन के छ त्यो कुराहरू चाहिँ गर्न खोजेको थिएँ। अब ल एकछिन म अलिकति यता यिनीहरूलाई भन्छु, त्यसपछि म यता सुरु गर्छु है त। टाइम कम भए पनि केही छैन, एउटा कम्तीमा एउटा पनि पढायो भने त हुन्छ नि आजको लागि। माथि दिएको लिङ्कमा जोइन गर भनेर छ, दिएको लिङ्कमा जोइन गर भने हो। अब माथि बुझ्यो कि बुझेन? ओके, ल अब एसिड बेस टाइटेसन चाहिँ केलाई भन्छ भन्दाखेरि त्यो भनेको एसिड अथवा बेस कुनै एउटाको स्ट्रेन्थ पत्ता लगाउने जुन टाइटेसन हुन्छ त्यसलाई हामीले एसिड बेस टाइटेसन भन्छ। अनि एसिड बेस टाइट्रेसन जुन छ त्यसमा एउटा टर्म छ एसिडोमेट्री केलाई भन्छ, अर्को टर्म छ अल्कलिमेट्री केलाई भन्छ। यदि एसिड स्ट्यान्डर्ड छ, एसिड यदि स्ट्यान्डर्ड छ र बेसको स्ट्रेन्थ पत्ता लगाएको छ भने त्यसलाई भन्छ एसिडोमेट्री। बुझिरहेछ? यदि एसिड छ स्ट्यान्डर्ड सल्युसन र बेसको स्ट्रेन्थ पत्ता लगाइरहेको छ भने त्यसलाई के भन्छ हामीले एसिडोमेट्री भन्छ। अनि अर्को के छ भन्दाखेरि यदि हामीले बेसको स्ट्रेन्थ मानौ दिएको छ र त्यसको हेल्पबाट हामीले एसिडको स्ट्रेन्थ पत्ता लगायो भने त्यसलाई के भन्छ रे? अल्कलिमेट्री भन्छ। एसिडोमेट्रीको मतलब एसिड स्ट्यान्डर्ड हुनुपर्छ र बेसको स्ट्रेन्थ पत्ता लगाउनु पर्छ, र अल्कलिमेट्रीको मतलब के हो भन्दाखेरि अल्कली स्ट्यान्डर्ड हुनुपर्छ
र एसिडको स्ट्रेन्थ फाइन्ड आउट गर्नुपर्छ। कुरा बुझिरहेछ? डेरिभेसन अफ नर्मेटिभ इक्वेसन गरेको थियो अस्ति, गरेको थिएन अस्ति? डेरिभेसन अफ नर्मेटिभ इक्वेसन अस्ति गरेको थियो अविराज? N1 फिल्ड इक्वल टु N2 V2 गरेको थियो हैन? त्यो गरेको यस सर, ल ठीक छ ठीक छ। अब टाइप्स अफ टाइट्रेसन गर्दैछ कि आज हामीले टाइप्स अफ टाइट्रेसन। टाइट्रेसनको टाइपमा एउटा टाइप हुन्छ एसिड बेस टाइट्रेसन। एसिड बेस टाइट्रेसन केलाई भन्छ भन्दाखेरि एसिडको अथवा बेसको स्ट्रेन्थ पत्ता लगाउने, दुईटामा एउटा स्ट्यान्डर्ड राखेर एसिडको अथवा बेसको स्ट्रेन्थ पत्ता लगायो भने त्यसलाई भन्छ हामीले, त्यसलाई के भन्छ हामीले रे? एसिडिमेट्री भन्छ है त। कुरा बुझ्यो नि? अहिले त उता पनि गइरहेछ ल, त्यसलाई एसिडिमेट्री भन्छ। त्यसपछि अब अर्को छ हाम्रो के भन्दाखेरि एसिडिमेट्री केलाई भन्छ भन्दाखेरि एसिड बेस टाइट्रेसन केलाई भन्छ भन्दाखेरि आइदर एसिडको और बेसको स्ट्रेन्थ पत्ता लगायो भने त्यसलाई भन्छ हामीले एसिड बेस टाइट्रेसन भन्छ। ओके, अब एसिडिमेट्री केलाई भन्ने? एसिडिमेट्रीको मतलब द टाइट्रेसन इन व्हिच के छ भन्दाखेरि determined by the help of standard acid solution। कुरा बुझ्यो? म उताको सबैलाई त्यो गरिन्छु, यतै आएर जोइन गर्छ है त। त सबैलाई उता क्यान्सलै गर्छु उताको मिटिङ। ओके, एसिड बेस टाइट्रेसन जुन छ त्यो केलाई भन्छ भन्ने कुरा हामीले टाइप्स अफ टाइट्रेसन गर्दैछ। टाइप्स अफ टाइट्रेसनमा एसिड बेस टाइट्रेसन केलाई भन्ने? एसिड बेस टाइट्रेसनको मतलब हुन्छ द टाइट्रेसन इन व्हिच स्ट्रेन्थ अफ एसिड और बेस इज डिटरमाइन्ड, त्यसलाई भन्छ हामीले एसिड बेस टाइट्रेसन भन्छ। अब अर्को कुरा चाहिँ त्यहाँ के आउँछ भन्दाखेरि कि त्यसमा अब टर्म्स छ एसिडिमेट्री केलाई भन्ने र अल्कलिमेट्री केलाई भन्ने। एसिडिमेट्रीको मतलब हुन्छ यदि हामीले एसिडलाई स्ट्यान्डर्ड राखेको छ र बेसको स्ट्रेन्थ फाइन्ड आउट गरिरहेको छ भने त्यसलाई भन्छ एसिडिमेट्री। कुरा बुझ्यो नि? एसिडको स्ट्रेन्थ चाहिँ थाहा छ हामीलाई र बेसको स्ट्रेन्थ पत्ता लगाइरहेको छ भने त्यसलाई भन्छ हामीले एसिडिमेट्री भन्छ। अल्कलिमेट्री केलाई भन्छ भन्दाखेरि यदि हामीले बेसको स्ट्रेन्थ हामीलाई मान्नु थाहा छ र त्यसको हेल्पबाट हामीले एसिडको स्ट्रेन्थ पत्ता लगाएर चाहिँ त्यसलाई भन्छ अल्कलिमेट्री भन्छ। कुरा बुझ्यो? र अर्को टर्म छ त्यसपछि रिडक्स टाइट्रेसन। तिमीहरूले रिडक्स पढायो होला अस्ति, रिडक्स रिएक्सन भनेर पढाएको छ नि 11 क्लासमा। अब यहाँ चाहिँ टर्म आउँछ रिडक्स टाइट्रेसन केलाई भन्ने? रिडक्स टाइट्रेसनको मतलब हुन्छ जुन टाइट्रेसनमा हामीले आइदर अक्सिडाइजिङ एजेन्ट और रिड्युसिङ एजेन्टको स्ट्रेन्थ फाइन्ड आउट गर्छ, जसमा हामीले आइदर अक्सिडाइजिङ एजेन्ट और रिड्युसिङ एजेन्टको स्ट्रेन्थ पत्ता लगाउने बाइ द हेल्प अफ के त दुईटा अक्सिडेन्ट भयो रिडक्टेन्ट भयो। अक्सिडेन्टको मतलब अक्सिडाइजिङ एजेन्ट, रिडक्टेन्टको मतलब के रे? रिड्युसिङ एजेन्ट। त्यो दुईटामा एउटा स्ट्यान्डर्ड हुन्छ र एउटा अननोन हुन्छ। रिडक्स रिएक्सन गरेर आइदर अक्सिडेन्ट और रिडक्टेन्टको स्ट्रेन्थ पत्ता लगाउनेलाई भन्छ हामीले, त्यसलाई भन्छ हामीले के त? रिडक्स टाइट्रेसन भन्छ। जस्तै फर एक्जाम्पलको लागि अक्जेलिक एसिड र KMnO4 को टाइट्रेसन गरायो, रिएक्सन गरायो र त्यो रिएक्सनबाट मानौ KMnO4 को हामीले अक्जेलिक एसिडको हेल्पबाट स्ट्रेन्थ पत्ता लगायो भने पोटासियम परमैङ्गनेटको अक्जेलिक एसिडको के छ भन्दाखेरि हेल्पबाट हामीले कन्सन्ट्रेसन फाइन्ड आउट गर्यो भने त्यो भयो के त? रिडक्स टाइट्रेसन। र यो हाम्रो प्र्याक्टिकल पनि 12 क्लासमा हाम्रो प्र्याक्टिकल पनि हुन्छ। डिटर्मिनेसन अफ स्ट्रेन्थ अफ पोटासियम परमैङ्गनेट सल्युसन बाइ द हेल्प अफ के त? अक्जेलिक एसिड सल्युसन। अब पोटासियम परमैङ्गनेट भनेको कलर सल्युसन पनि छ हेर। जुन हामीले एसिड बेस टाइट्रेसनहरु गरिरहेको हुन्छ त्यो सबै कलरलेस हुन्थ्यो। अब यो कलर सल्युसन छ भने यसमा कलर सल्युसनमा हामीले के पाउँछ भन्दाखेरि कलर सल्युसन ब्युरेटमा भर्दाखेरि अपर निष्कर्ष हेर्नु पर्छ। कलर सल्युसन ब्युरेटमा भर्दाखेरि अपर निष्कर्ष हेरेर भर्नु पर्छ र त्यसपछि यदि सपोज गर हामीले कलरलेस सल्युसन भर्दैछ भने त्यसको लोअर निष्कर्ष हेरेर हामीले चाहिँ के गर्नु पर्छ त? भर्नु पर्छ। कुरा बुझ्यो नि? ट्युबमा जुन हाम्रो क्यापिलरी एक्सन हुन्छ नि, क्यापिलरी एक्सन हुँदाखेरि के हुन्छ त? कन्केभ निष्कर्ष हुन्छ नि,
कन्केभ मेनिस्कस बन्छ कि बन्दैन क्यापिलरी ट्युबमा तिम्रो लिक्विडेसनमा परेको छ त्यो कन्केभ मेनिस्कस जुन छ त्यो कन्केभ मेनिस्कसको लोअर पार्ट हेर्ने कलरलेस सल्युसनमा अनि त्यसको लेभल जति छ त्यति रिडिङ हुन्छ र त्यसपछि यदि कलरलेस सल्युसन छ भने लोअर पार्ट हेर्ने कन्केभ मेनिस्कसको र यदि कलरफुल सल्युसन छ भने त्यसमा अप्पर लेभल चाहिँ हेर्छ हामीले बुझ्यो नि मेनिस्कसको अप्पर मेनिस्कस हेर्छ अनि त्यो अनुसारले हामीले सल्युसन भर्छ रिडक्स टाइट्रेसनमा के हुन्छ भन्दाखेरि जस्तै अब KMnO4 अक्जेलिक एसिड टाइट्रेसनमा त इन्डिकेटर कुनै हाल्नै पर्दैन किनकि KMnO4 त्यहाँ सेल्फ इन्डिकेटरको काम गर्छ सेल्फ इन्डिकेटर केलाई भन्छ भने टर्म पनि एउटा सोध्न सक्छ एक्जाममा सेल्फ इन्डिकेटर भनेको आइदर टाइट्रेन्ट अर टाइट्रेन्डमा टाइट्रेन्टको मतलब ब्युरेटमा राखेको र टाइट्रेन्टको मतलब कोनिकल फ्लास्कमा राखेको टाइट्रेन्ट र टाइट्रेन्डमा कुनै एउटा सल्युसन यदि कलर सल्युसन छ र त्यसले नै इन्डिकेटरको काम गर्यो भने कलर सल्युसनले नै इन्डिकेटरको काम गर्यो भने त्यसलाई हामीले सेल्फ इन्डिकेटर भन्छ इन टाइट्रेन्ट अर टाइट्रेन्ड इफ वान इज कलर्ड सल्युसन एन्ड itself act as indicator is known as त्यसलाई हामीले के भन्छ त सेल्फ इन्डिकेटर भन्छ त्यसलाई के भन्छ रे सेल्फ इन्डिकेटर त्यसलाई भन्छ ओके अब अर्को टर्म चाहिँ के त्यो टाइट्रेसन पछि अर्को टाइट्रेसन हाम्रो हुन्छ प्रिसिपिटेसन टाइट्रेसन लिएर हामीले दुईटा टाइट्रेसन पढिसके एसिड बेस टाइट्रेसन रिडक्स टाइट्रेसन पढिसके एक्जाममा तिम्रो सोध्छ 2 मार्क्सको लागि व्हाट इज रिडक्स टाइट्रेसन त्यो सोध्छ त्यसमा तिमीले के लेख्ने भन्दाखेरि the titration in which strength of oxidant or reductant is determined the titration in which the strength of oxidant or reductant is determined by the help of standard oxidant or reductant solution कुरा बुझ्यो नि the titration in which the strength of oxidant or reductant is determined by the help of standard oxidant or reductant solution is called त्यसलाई हामीले भन्छ के भन्छ त रिडक्स टाइट्रेसन भन्छ कुरा बुझ्यो नि रिडक्स टाइट्रेसनमा रिडक्स रिएक्सन हुन्छ ओके अब अर्को टर्म अर्को त्यसपछि अर्को टाइट्रेसन रहेछ हाम्रो के त प्रिसिपिटेसन थर्ड टाइट्रेसन प्रिसिपिटेसनमा के हुन्छ भन्दाखेरि प्रिसिपिटेटको फर्मेसन हुन्छ जस्तै NaCl AgNO3 त्यहाँ AgCl PPT बन्छ कि बन्दैन AgCl PPT बन्यो भने त्यसलाई हामीले प्रिसिपिटेसन टाइट्रेसन भन्छ यसमा NaCl AgNO3 मा दुईटामा एउटा हामीले मानव स्ट्यान्डर्ड पायो एउटाको स्ट्रेन्थ कन्सन्ट्रेसन थाहा छ हामीले र अर्कोको कन्सन्ट्रेसन निकाल्नु छ सिल्भर नाइट्रेट र सोडियम क्लोराइडमा एउटा स्ट्यान्डर्ड छ र अर्कोको कन्सन्ट्रेसन निकाल्नु छ बाइ फर्मिङ के त प्रिसिपिटेट हो त्यसलाई भन्छ हामीले प्रिसिपिटेसन टाइट्रेसन भन्छ के भन्छ रे प्रिसिपिटेसन टाइट्रेसन अर्को टाइट्रेसन रहेछ हाम्रो कम्प्लेक्स फर्मेसन टाइट्रेसन जस्तै अब हार्ड वाटरमा तिमीहरूले पढेको छ क्याल्सियम आयन हुन्छ म्याग्नेसियम आयन हुन्छ हो कि हैन हार्ड वाटरमा के हुन्छ रे क्याल्सियम आयन म्याग्नेसियम आयन क्याल्सियम आयनको सल्फेट क्याल्सियमको क्लोराइड अथवा बाइकार्बोनेट अथवा सल्फेट तिनीहरू हुन्छ हैन अथवा म्याग्नेसियमकै बाइकार्बोनेट क्लोराइड सल्फेट तिनीहरू हुन्छ के त हार्ड वाटरमा त्यो हार्ड वाटरमा हामीले के पायो त क्याल्सियम आयन हुन्छ अथवा म्याग्नेसियम आयन हुन्छ कुरा बुझ्यो नि र क्याल्सियम म्याग्नेसियम आयन हार्ड वाटरमा छ भने त्यसको डिटर्मिनेसन हामीले गर्नको लागि के गर्नुपर्छ त कम्प्लेक्स फर्मेसन गराउनु पर्छ सो कम्प्लेक्स फर्मेसन गर्ने त्यहाँ एउटा रिएजेन्ट हुन्छ त्यसको नाम हुन्छ के भन्दाखेरि त्यो रिएजेन्टको नाम हुन्छ कम्प्लेक्स फर्मेसन गर्ने रिएजेन्टको नाम हुन्छ EDTA पुल्चको इन्ट्रान्समा कहिलेकाहीँ सोधेको छ EDTA को मतलब हुन्छ इथाइलिन डायएमिन टेट्रा एसिटिक एसिड इथाइलिन के रे डायएमिन टेट्रा एसिटिक एसिड त्यो भनेको के हुन्छ भने त्यसको 6 वटा लोबमा लोन पेयर अफ इलेक्ट्रोन हुन्छ 6 वटा लोबमा के हुन्छ त लोन पेयर इलेक्ट्रोन्सहरु हुन्छ सो तिनीहरु चाहिँ 6 साइडतिरबाट कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड EDTA ले गर्न सक्छ र कम्प्लेक्स को फर्मेसन गर्छ सो EDTA भनेको कम्प्लेक्स फर्मेटिङ के त रिएजेन्ट भयो त्यहाँ र यो जुन टाइट्रेसन हुन्छ डिटर्मिनेसन अफ क्याल्सियम और मैग्नेशियम आयन बाय द हेल्प अफ EDTA सल्युसन त्यो चाहिँ के छ भन्दाखेरि कम्प्लेक्स फर्मेसन टाइट्रेसन छ सो अर्को टाइट्रेसन भयो हाम्रो कम्प्लेक्स फर्मेसन टाइट्रेसन
त्यस्तै एउटा ट्रेडिसन हुन्छ के त, एउटा ट्रेडिसन हुन्छ तिम्रो आयोडिमेट्री अथवा आयोडोमेट्री। आयोडिनको लिबरेसन भयो भने त्यसलाई आयोडोमेट्री भन्छ र आयोडिनको चाहिँ के एब्जर्प्सन भयो भने त्यसलाई के भन्छ रे, आयोडिमेट्री भन्छ। एब्जर्प्सन भयो भने आयोडिमेट्री र आयोडिन लिबरेट गर्यो भने त्यसलाई भन्छ आयोडोमेट्री। कुरा बुझ्यो नि? यो सबै कुरा हामीले अर्को दिन, अब यो सबै कुरा यति कुरा मैले पढाउनको लागि आज तिमीले सुनेको छ नामहरू भने 5 मिनटमा म सकाइन्छु अर्को दिन। अर्को दिन भनेको अब बिहीबार त होला नि तिमीहरूको। ओके, कसैलाई केही क्वेसन छ भने सोध त, एनी क्वेसन? नभए टाइम सकिसक्यो, आजलाई म छोडिदिउँ, आज अलिकति प्रब्लमै आयो है। ओके, अर्को दिन अब म सक्दो चाहिँ त्यस्तो प्रब्लम नहोस् भनेर सोध त्यो गर्छु हैन, हेर अब के हुन्छ। ओके, आजको लागि बाई बाई। सबले राम्रो गरेर लागि जाम भन्ने चाहिँ एक्सपेक्ट गरेका छौँ हामीले।